कति नम्बरसम्म गरे जस्तो लाग्छ हैन? गरिराकै हो सर त्यो गर्न त 6 अनि नम्बरसम्म कति नम्बरसम्म 6 सम्म त हामीले गर्यौं। त्यसपछि को त बाँकी रहेको कतिसम्म गर्नुभयो साथीहरूले? के छ, कुन नम्बरमा गएर अड्किनु हो, के छ? ल सुरु गरौँ त। म त ठ्याक्कै अड्किहालेँ नि सर, अल्झिहालेँ नि। तपाईँ अल्झिनु भयो। अरू साथीहरूको के छ? कति नम्बरसम्म गर्नु भएको छ, के छ भन्नुहोस् त। अब सबै क्वेसनहरू चाहिँ हामी यहाँ गर्नलाई अलिकति सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसन भयो नि सर। हो च्याप्टर 3 सेक्युरिटी एन्ड कर्पोरेट भ्यालुएसनको क्वेसन नम्बर 3.6 सम्म हामीले यहाँ क्लासमा डिस्कस गरेका थियौँ। अब 7, 8, 9, 10 सम्म 10, 11 सम्म गर्न सकिन्छ होला भनेर मैले छोडिदिएको थिएँ। कति गर्नुभयो, के छ? आज मैले 3.12 को एउटा गर्छु, जुन हामीले 2, 3, 9, 10, 11 लाई पनि कभर गर्छ यसले। एकदम ठीक छ सर। अनि त्यसपछि कुनै क्वेसनहरु भएन भने सेपरेटली तपाईहरुले मेसेजमा पठाउनु होला, त्यसको पनि सल्भ गरौँला है त। 3 point कति रे सर? 11 3.12 को गरौँ न। ओके सर। 3.12 को क्वेसन हेरौँ त। हामीले क्वेसन दिएको छ कान्तिपुर इन्टरप्राइजेस। हजुर। Kantipur Enterprises has bond outstanding within 1000 face value. बुक त छ नि हैन सबैसँग? मसँग त छ सर। Face value 10 year left until maturity. The bond have an 11% annual coupon payment. Coupon payment 11%, sir. The bond current price of this bond is 1175. The bond may be called in 5 years at 109% of face value. हामीले त्यो खालको कन्डिसन दिएको छ र एमा सोधेको छ व्हाट इज yield to maturity of this bond भनेर। जस्तै हामीलाई 9, 10, 8 मा पनि yield to maturity हरु कसरी गर्ने भनेर सोधिरहेको छ। त्यो हामीले गरिसकेपछि यसलाई यो चाहिँ कभरेज हुन्छ। जस्तै बी मा पनि सोधेको छ व्हाट इज yield to कल भनेर। एउटा yield to maturity सोधेको छ यही केसमा, एउटा yield to कल सोधेको छ। यहाँ भन्दा अघिल्ला क्वेसनहरुमा चाहिँ सेपरेटली yield to कल र yield to maturity सोधेको छ। हामीले यो 12 को गर्यौं भने यताको कभरेज हुन्छ है त। ल यो सुरु गरौं यो क्वेशन 3.12 को। येलो अलि देख्दो अलि प्रश्न आउँदै रहन्छ सर। कलर चेन्ज भएछ, पक्नुमा ब्ल्याकै गरौँ है। ब्ल्याक भए नि हुन्छ, रेड भए नि हुन्छ, बरु ब्लू भए नि हुन्छ। येलो अलि प्रश्न यो येलो आफै आको यो ब्ल्याकै गरौँ न। 3.12 को अब हामीलाई दिएको छ पहिला सुरुमा हामीले गिवन के दिएको छ त्यो हेरौं। अनि त्यसपछि हामीले ए बी सी तीनटा कन्डिसन दिएको छ। यो तीनटा कन्डिसन गर्यौं भने र हामीले बोन्ड भ्यालुएसनको लगभग सबै यहाँ भन्दा अगाडि 6-7 वटा क्वेशन पनि गरेका छौं, कभरेज गर्छ। अब हेर्नुस् त यहाँ पहिला हजुर अब यो सबै यस्तो हुन्छ। यिनी जस्तै मैले अहिले गरिरहेको लगभग कोही एक्जाममा आउने पोइन्ट अफ भ्यूले यस्तै खालको क्वेशनहरु हुन्छ। ओके सर। ल हेर्नुस् त अब यसमा हामीले क्वेशनले पहिला के दिएको छ भन्दा फेस यो 1000 चाहिँ म्याचुरिटी अर फेस भ्यालु हुन्छ है सर? हजुर, फेस भ्यालु जसलाई हामी म्याचुरिटी भ्यालु पनि भन्छौं। यहाँ 1000 रुपैयाँ यो दिएको छ। अब टाइम टु म्याचुरिटी कति दिएको छ, कति इयर्स बोन्ड हो यो? टाइम टु म्याचुरिटी n 10 इयर्स हो हैन? हजुर, 10 इयर्स बोन्ड भयो। अनि त्यसपछि एनुअल कुपन पेमेन्ट, कुपन इन्ट्रेस्ट रेट,
कुपन इन्ट्रेस्ट रेट कति छ आई 11% हो 11% अफ फेस भ्यालु भइहाल्यो अनि करेन्ट प्राइस अफ बोन्ड देन प्राइस अफ बोन्ड कति छ 1175 ल यति चाहिँ हामीलाई के दिएको छ अन्त इन्फर्मेसन दिएको छ र सँगसँगै यो सँगसँगै हामीलाई अरु इन्फर्मेसनहरु पनि यता के दिएको छ भने दिस फोन्स मे बी कल गर्न सक्छ भनेको छ कहिले त भन्दाखेरि 5 इयर्स आफ्टर 5 इयर्स भनेको छ अनि कल पिरियड 5 इयर र हाम्रो चाहिँ अर्को कल प्राइस चाहिँ कति हुन्छ होला कसैले भन्नुस् त कल प्राइस चाहिँ मेबी कल 109% अफ फेस भ्यालु भनेको छ 109% अफ फेस भ्यालु भनेको 109% अफ फेस भ्यालु भनेको 1000 भयो त्यसको मतलब कति भयो त 1090 कल प्राइस हुने भयो यहाँसम्म हामीले गिवन हो यो यतिसम्म चाहिँ हामीलाई गिवन दिएको छ र एमा सोधेको छ पहिलो सुरुमा सोधेको छ व्हाट इज यील्ड टु म्याच्युरिटी एमा हामीलाई सोधेको छ यील्ड टु म्याच्युरिटी YTM त्यो साइडमा गरेको के निकाल्दै थियौ हामीले साइडमा त यतापट्टि लेखेको हो त्यो कल पिरियड कल पनि हुन सक्छ भनेको छ बोनले हामीले गिभनै लेखेको हो त्यो सबै त्यो साइडको रेखा ताने नि गिभनै हो हामीले गिभन चाहिँ के छ त भन्दाखेरि हामीले क्वेशनले के दिएको छ त्यो लेखेको कल हुन सक्छ पनि भनेको छ हामीले क्वेशन हेर्नुभयो भने कान्तिपुर इन्टरप्राइजेस has bond outstanding with 1000 face value and 10 years left on maturity and as a maturity time period and 10 years लेख्यौं maturity value अथवा face value 1000 लेख्यौं 11% coupon payment भनेको छ coupon interest rate 11% लेख्यौं current price selling 1175 भनेको छ 1175 लेख्यौं त्यसपछि maybe bond call in 5 years भनेको छ त्यो 5 years मा कल हुन सक्छ भने हामीले कल पिरियड 5 years लेख्यौं र कल प्राइस कति हुन्छ भनेको छ 109% अफ फेस भ्यालु भनेको छ फेस भ्यालुको 109% गरेर कल प्राइस कति हुन्छ 1090 हुन्छ भनेर त्यति लेख्यौं यति दियो एमा हामीले सोधेको छ व्हाट इज यील्ड टु म्याच्युरिटी YTM कति होला भनेर सोधेको छ अब यील्ड टु म्याच्युरिटी निकाल्ने हामीले फर्मुला लेखेका छौं अब यो यील्ड टु म्याच्युरिटी निकाल्नको लागि हामीले पहिला के गर्नुपर्छ भन्दा एप्रोक्सिमेट YTM निकाल्नु पर्छ है र बाइ इन्टरपोलेसन गरेर हामीले बल्ल हामी YTM निकाल्छौं अब YTM निकाल्नु भन्दा पहिला बिफोर वी हैव टु क्याल्कुलेट एप्रोक्सिमेट YTM त्यो भनेको के हो त फर्मुला हामीले लेखिसकेका छौं यसलाई हटाउँ के है हुन्छ निशान बनाउँदा के हुन्छ स्क्रल हुँदैन सर माथितिर जानु अनि त्यही ट्राई गर्न खोजेको टिममा हुन्थ्यो के राख्न पाएको थियो छैन तर जाँदैन यसमा चाहिँ नजान्नु हैन राख्नु पर्दा इन्फर्मेसनहरु हुन्थ्यो हैन हुन्छ ठिकै छ सर हामीले लेखेका छौं गरौँ त
1000 पहिला 1000 माइनस 1175 गरौँ माइनस कति आउँछ त्यसलाई 10 ले डिभाइड गरौँ माइनस कति आउँछ भन्दाखेरि चाहिँ 175 अनि 70 रुपैयाँ जान्छ आउँछ होला त्यो घटाउँदाखेरि 110 माइनस 17 घटाउनु पर्यो होला 17.5 अनि तल चाहिँ कसरी 1000 प्लस 2 into 1175 divided 3 आयो के भयो क्याल्कुलेसन भएन क्याल्कुलेटर जग्गा दियो माथि आउँछ 92 क्याल्कुलेसन गर्दैन 5 डिभाइड तल कति आउँछ 1175 into 1116.67 1116.67 हजुर भने ल कति आयो त यो अब तर यसलाई के पर्सेन्टमा निकाल्नु पर्ने हो पर्सेन्टमा राख्ने हजुर 8.28% 92.5 हो माथि हो यति चाहिँ हाम्रो एप्रोक्सिमेट आयो यो एक्चुअल वाइटिएम होइन हामीले चाहिँ टेन्टेटिभली वाइटिएम निकाल्यौं अब यसलाई के गर्नुपर्छ त भन्दा हाम्रो फर्मुलामा राखेर ट्राई गरेर बाइ इन्टरपोलेसन जुन हामीले फर्मुला सबै लेखिसकेका छौं बाट गर्नुपर्छ अब कसरी गर्ने त हजुर पीवीआईएफ वाला हो अब पहिला हाम्रो फर्मुला के हो त प्राइस अथवा भ्यालु अफ बोन्ड जुन भिडी चाहिँ निकालेका थियौं त्यो भनेको हामीले के हो त के गर्ने त भन्दाखेरि I into PVIF A KD% N plus M into PVIF KDN अनि प्राइस हाम्रो कति छ त अब 1175 हो अनि I भनेको 110 हो PVIF A KD जुन यो KD% हो यही नै हामीले पत्ता लगाउने हो N भनेको हाम्रो 10 इयर्स 10 हो प्लस M भनेको 1000 पर भ्यालु इन्टु PVIF यही KD पत्ता लगाउने हो N10 यो हाम्रो चाहिँ एउटा इक्वेसन बन्ने हो अब यसमा हामीले चाहिँ के गरौँ टेन्टेटिभली रेट यो निकालेका छौं अब हामीले ट्राई 8 KD कति राख्ने 8% राखेर हेरौं 8% राखेर यो इक्वेसनमा हेरौं भ्यालु कति आउँछ यो भन्दा बढी आउँछ यो भन्दा कम आउँछ एउटा त आउँछ अनि एकचोटी हामीले बढी निकाल्नु पर्छ एकचोटी कम एक्ज्याक्ट आयो भने त त्यही रेट हुन्छ ठ्याक्कै वाइटिएममा त्यही नै हुन्छ तर यो एक्ज्याक्ट नआउँदाखेरि हामीले एउटा कममा एउटा बढीमा निकालेर इन्टरपोलेसन गर्छौं र वाइटिएम अब हामीले ट्राई 8% मा गर्छौं नि अब 8% मा गर्दाखेरि यहाँ 110 into PVIF A 8% 10 year 10 है plus 1000 into PVIF 8% 10 year मा यो फ्याक्टर हेरौं त क्याल्कुलेसन गरौं त कति आउँछ यो 8% चाहिँ माथिकोबाट राखे हो सर हो हामीले चाहिँ माथि टेन्टेटिभली 8.28 निकाल्यौं र फर्स्टमा चाहिँ हामीले के गरौं ट्राई एन्ड एरर मेथड हो यो ट्राई 8% मा ट्राई गरौं 8% बाट 8.28 नै 8% राखेर गरे हैन हो नि ओहो 8.28 हामीले निकाल्यौं त्यसकै टेन्टेटिभली हुन्छ भनेर हामीले 8% बाट ट्राई गरौँ सुरुमा मात्रै राखे हजुर हजुर 8% बाट ट्राई गरेर हेरौं कति आउँछ भ्यालु यो PVIF हेर्ने फेरि एकचोटी भन्दिछु त सर PVIF टेबलमा गएर 8% इन्ट्रेस्ट रेट भएको ठाउँमा 10 भनेको n भनेको ठाउँमा 10
10 बाट हजुर, सिधै हजुर। 8% मा गएर हेर्ने फ्याक्टर आउँछ 8% 10 मा हेर्ने बुझ्यो यहाँ 10 हेर्नु अनि त्यो 10 बाट 10 को सिधै 8% कहाँ छ 1 2 3 4 5 6 7 8 हजुर आउँदै हजुर 6.7101 त्यो अब त्यहाँ राखेर मल्टिपल गरेर भ्यालु निकाल्नु पर्यो भयो भ्यालु आयो यहाँ क्याल्कुलेटर 10 into 8%. आएन भ्यालु कुन चाहिँ टेबलको हेर्ने हो सर यो 1 हजुर हजुर यो पिबिएफआई 10 वाला हेर्ने हो कि एउटा ए वाला हेर्नु भयो एउटा पिबिआइएफ मात्रै ए नभएको ए नभएको एउटा सुरुको चाहिँ यो इन्टु यसको फ्याक्टर कति आउँछ भने मैले सुरुमा ए भएको हेर्ने हैन सर हो हो सुरुमा ए भएको 6.7101 आउँदो रहेछ प्लस फेरि 1000 इन्टु पिबिआइएफ मात्रै हेर्नु पर्यो 8% 10 मा भनेको यसको चाहिँ 0.4632 आउँदो रहेछ अब यसको यो मल्टिपल गरेर जोडिदिनु न कति आउँछ 738.111 कति रे 738 दुईटै जोडेर भन्नु त दुईटै जोडेर 1201.311 1201.311 ल यति भ्यालु आयो हाम्रो प्राइस त यो कति हो त भन्दा 1175 हुनुपर्ने हो यसले चाहिँ अलिकति के आयो बढी आयो अब घटाउनु पर्यो घटाउनखेरि हामीले यहाँ केडी बढाउने हो अब बढाउँदाखेरि स्लाइटली चाहिँ कति बढाउनु त अब ट्राई एट 9% मा गर्ने अब यसलाई छोड्दिएर हो सर यसलाई केर्नी त हैन नि यसलाई छोड्ने ट्राई हैन केर्नी हैन यो ठिक छ यो चाहिन्छ अहिले यो एउटा ट्राई हामीले चाहिँ के गर्यौं 8% मा गर्यौं 8% मा गर्दाखेरि भ्यालु के आयो त भन्दा बढी आयो यो हाम्रो प्राइस भन्दा भ्यालु बढी आयो यो प्राइस हुनुपर्ने 1175 चाहिँ प्राइस हो अहिलेको तर आयो हाम्रो 1201 अब प्राइस बढाउनु पर्छ भने हामीले के गर्नु पर्यो यो केडी बढाउनु पर्यो हामीले थ्योरीमा भनेका छौं के भनेका छौं थ्योरीमा यो जब चाहिँ के हुन्छ इन्ट्रेस्ट बढ्छ भ्यालु अफ बोन्ड घट्छ हैन हजुर हो त्यो भने हो नि त्यही अनुसार चाहिँ अब हामीले के गर्नु पर्यो बढे हरायो फेरि के समस्या आउँछ त्यही अनुसार हामीले यो गर्नु पर्यो अब त्यो फेरि अब फेरि हामीले के गर्नु पर्यो भने त त्यही अघिकै फर्मुला प्राइस जुन छ हामीले यहाँ 1175 इक्वल टु I इन्टु PVIFA KD% N प्लस
m into PVIF KD% यहाँ जुन चाहिँ यो फर्मुला थियो यसमै अब ट्राइएड कति गर्ने त ट्राइएड 9%. 8% हामीले एप्रोक्सिमेटबाट ल्याउँ 8 लिँदा पनि हाम्रो यो 1100 भन्दा अलिकति प्राइस गयो स्लाइटली बढी आयो अब प्राइस घटाउनलाई हामीले त्यो गर्यौं यो गर्दाखेरि के हुन्छ त अब I भनेको 110 हो इन्टु PVIF KD अब यहाँ 9% राख्छौं र यहाँ 10 इयर्स हो प्लस m इन्टु m सरी m त 1000 नै राखौं है 1000 राखौं इन्टु PVIF KD भनेको 9% n भनेको 10 अब यसको भ्यालु राखौं 110 इन्टु PVIF 5.9952 कति आउँछ 5.9952 9% 10 इयरमा त्यति आउँछ हजुर हो 5.995 9% 10 इयरमा PVIF नै हो 9952 हजुर एफए नै हो 5.9952 ए 10 मा हैन सर 6.41 10 मा हो 10 मा हो हजुर हजुर 6.4177 यो आयो प्लस अब 1000 इन्टु यसको चाहिँ कति आउँछ 0.4224 हजुर 0.4 अब यसको क्याल्कुलेसन गरेर टोटल भनौं त कति आउँछ 1128.347 34 ल मात्र राखेँ ल अब प्राइस यो भन्दा कम आयो कि आएन 1175 भन्दा आयो हैन कम आयो एउटा कम आयो एउटा बढी आयो अब यो दुईटाको बीचमा चाहिँ हाम्रो के पर्ने रहेछ त एक्चुअल YTM पर्ने रहेछ भन्ने हामीले बुझ्यौं अब हामीले 8% अब फेरि एक्चुअल YTM निकाल्नको लागि हो एक्चुअल YTM actual yield to maturity YTM अब हामीले फर्मुला चाहिँ के लगाउँछ भन्दा लोअर रेट बाइ इन्टरपोलेसन गरेर बाइ इन्टरपोलेसन गरेर के गर्छौं त भन्दा एक्चुअल YTM lower rate plus by P but interpolation PB8 lower rate minus price 8 lower rate minus PB8 higher rate minus lower rate यो खालको फर्मुलामा लोअर रेट LR भनेको लोअर रेट हो यो LR हो यो पनि LR हो यो प्राइस हो यो PB8 LR हो है यो HR हो अब यो चाहिँ अलि बुझिन होला सोध्नु होला अब हामीले चाहिँ लोअर रेट भनेको हामीले अहिले ट्राई गरेका छौं लोअर रेट केमा ट्राई गर्यौं भन्दा 8 र 9% मा ट्राई गरेर निकाले हो नि हैन PV तलको त्यो ओपन को चाहिँ PV अनि एट के सर हायर लोअर रेट यो लोअर रेट माइनस PV8 HR हो यो LR लोअर रेट यो HR उतापट्टि माथिको ब्र्याकेट पनि फर्मुलै हो हो माइनस HR माइनस LR हो हायर रेट माइनस लोअर फर्मुलै हो फर्मुला हामीले लेखेका छौं त्यही नै हो लेखिसकेका छौं यो फर्मुला ल अब लोअर रेट हामीले के हो त 8% हो हामीले जुन 8% मा ट्राई गरेको छ 8 र 9 मा ट्राई गरेका छौं 8 र 9 मा सब सानो रेट कुन हो त 8 भयो अनि 8% मा ट्राई गर्दाखेरि हाम्रो कति आथ्यो भ्यालु भन्नुस् त 1201.31 आथ्यो हाम्रो प्राइस चाहिँ कति थियो 1175 थियो डिवाइड फेरि हामीले चाहिँ लोअर रेटमा गर्दाखेरि 1201.31
हायर रेटमा गर्दा कति आएको थियो है 9% मा ट्राई गर्दाखेरि 128.34 11 समथिङ आएको थियो हैन 11 कति आएको थियो 28.34 1128.34 28.34 आएको थियो हाम्रो लोअर रेट हायर रेट भनेको 9% हो यसमा माइनस लोअर रेट भनेको 8% हो समथिङ आउँछ त्यो चाहिँ हाम्रो बल्ल एक्चुअल आइटम हुन्छ योबाट यो घटाउँ योबाट यो घटाउँ डिभाइड गरौँ यो त यो 1 नै भइहाल्छ हैन 9 बाट 8 गरी 1 हुन्छ त्यसै मिलिरहेको छ यो गरेर 8 point कति आउँछ त्यो चाहिँ हाम्रो अगाडिको 8% को ठाउँमा 0.8 राख्न मिल्छ कि मिल्दैन सर पर्सेन्टै राख्ने हो पर्सेन्टेज राख्ने हो लोअर रेट भनेको छ नि त एलआर भनेको लोअर रेट हो माथि चाहिँ हामीले पीवी8 लोअर रेट भनेको प्रेजेन्ट भ्यालु लोअर रेटमा क्याल्कुलेसन गरेको भनेको प्राइस भने प्राइस भयो यसरी हामीले चाहिँ इल्टु म्याच्युरिटीमा यसरी निकाल्छौं 8.36 चाहिँ हाम्रो एक्चुअल आइटम आयो है त 8.36% हैन सर हो 8.36% क्याल्कुलेसन गरेर आउँछ जुन हाम्रो एक्चुअल आइटम हो यदि यसरी चाहिँ हामीले इन्टु म्याच्युरिटी निकाल्नु पर्छ बाइ इन्टरपोलेसन गरेर लोअर रेट हायर रेट गरेर यो जुन ए को आन्सर छ अब हामीले बी कोमा हेरौं त क्वेशन नम्बर बी मा के भनेको छ यसलाई मैले हटाइदिए है त क्वेशन नम्बर बी मा what is the yield to call for this bond if it is called in 5 years बी मा हामीले के सोधेको छ भने व्हाट इज द यील्ड टु कल फर दिस बन्ड इफ इट इज कलेबल इन 5 इयर्स यदि 5 इयर्स मा कल गर्यो भने चाहिँ फेरि यील्ड टु कल वाइटीसी के हुन्छ होला भनेर सोधेको छ अब यील्ड टु कल निकाल्नको लागि पनि हामीले के गर्नुपर्छ त ए वाइटीसी अथवा एप्रोक्सिमेट वाइटीसी निकाल्नु पर्छ एप्रोक्सिमेट वाइटीएम निकाले जस्तो अब यो हाम्रो प्राइस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पहिला सुरुमा हामीले एप्रोक्सिमेट वाइटीएम निकालौं वाइटीसी निकालौं approximate YTC yield to call भनेको yield to call yield to maturity भने जस्तो अब यसको हामीले फर्मुला चाहिँ के हो त फेरि अनि कुपन इन्ट्रेस्ट I प्लस कल प्राइस माइनस प्राइस डिवाइडेड call period whole divided call price plus 2 into price divided 3 यहाँनिर अघि गएर यसमा चाहिँ अलिकति के चेन्ज भएको छ फर्मुला हेर्नुस् त कल भएको हुनाले अघि म्याच्युरिटी प्राइस थियो नि हामी यहाँ कल प्राइस राखेका छौं तल चाहिँ म्याच्युरिटी टाइम पिरियड एन थियो अनि अहिले कल पिरियड राखेका छौं अरु केही पनि चेन्ज छैन हैन अब यसमा भ्यालु राखेर हामीले पहिला एप्रोक्सिमेट वाइटीसी निकालौं अनि अघिको जस्तै फर्मुला राखेर फेरि अनि इन्टरपोलेसन गरेर सबै गर्नुपर्ने प्रोसेस त्यही नै हुन्छ आई भनेको 110 कुपन इन्ट्रेस्ट हो जुन इला 110 छ नि त्यही नै हो हजुर कुपन इन्ट्रेस्ट 110 नै भइहाल्यो
प्लस कल प्राइस चाहिँ कति हो त हामीले निकालेको थियौँ सुरुमा 109% अफ फेस भ्यालु भनेर 90 निकालेका थियौँ माइनस प्राइस चाहिँ 1175 थियो डिवाइडेड कल चाहिँ 5 इयर्समा हुने भनेको छ होल डिवाइडेड कल प्राइस भनेको 1090 प्लस 2 इन्टु प्राइस भनेको 1175 डिवाइडेड 3 हो अब यसको क्याल्कुलेसन गरौँ समथिङ पर्सेन्टेज आउँछ के हो चाहिँ हाम्रो के हो त YTC AYTC अब त्यसलाई फेरि एक्चुअल YTC निकाल्नको लागि हाम्रो फेरि के हो त फर्मुला चाहिँ प्राइस इक्वल टु I into PVIFA KD% यान प्लस कल प्राइस हुन्छ अब चाहिँ CP प्राइस इन्टु PVIF KD% यान यो यान भनेको चाहिँ कल पिरियड हुन्छ फेरि हजुर पहिले चाहिँ पुरै म्याचुरिटी यान राखिएको थियो भने हजुर हजुर यहाँ म्याचुरिटी भ्यालु राखिएको थियो यहाँ कल प्राइस राखियो यहाँ चाहिँ यान राखिएको छ राखिन्छ तर यो कल पिरियडको यान हुन्छ अब यहाँनिर पहिले यो हाम्रो कति आयो यो गरौँ यही इक्वेसनमा राखेर त्योलाई चाहिँ ट्राई गर्ने हो अनि ठ्याक्कै अहिलेको जस्तै ट्राई गरेर कति पर्सेन्ट आउँछ अनि ट्राई गरेर बाई इन्टरपोलेसन गरेर हामीले यसमा पनि इन्टरपोलेसन गरेर सबै गर्नु पर्यो हामीले एप्रोक्सिमेट निकाल्यौँ योमा एप्रोक्सिमेट कति आउँछ अनि त्यो तलको इक्वेसन बनायो त्यो इक्वेसनबाट हामीले निकाल्ने एउटा लोवर रेट आउँछ एउटा हायर रेट आउँछ भनेपछि सर त्यो n कोमा हामीले 5 राख्ने हो है उतापट्टि चाहिँ 5 हो होला 5 राख्ने हो दुवैपट्टि 5 हो सर कल्प्रिट राख्ने यसमा चाहिँ n चेन्ज हुन्छ दुवैपट्टि हो दुईटै यानमा 5 हुन्छ यसमा अब झुकिन्छ भने यसमा यान भनेर कल पिरियड भनेर लेख्नु भयो नि हुन्छ तपाईहरुले हो ठिक हो सर KD% जस्तो यहाँ कल पिरियड भनेको छ नि यानको ठाउँमा यसमा पनि कल पिरियड लेखेको छ नि KD% यान यो कल पिरियड यो कल भएको पिरियड हो यो पनि त्यही हो अनि त्यो बाइ इन्टरपोलेसनमा पनि त्यो LR माइनस प्राइस पहिला हामीले त्यो त गरौँ बाँकी छ पहिला हामीले यो कति निकाल्यौं यो भनौ त 8.11 AYTC कति निकाल्यौं 8.11% निकाल्यौं अब हामीले यो इक्वेसनले लेख्यौं हैन अब यो इक्वेसन लेखिसकेपछि अब हामीले ट्राई 8% मा गर्नु पर्यो हैन यो प्राइस भनेको ठाउँमा 1175 राख्ने हुन्छ सर इक्वेसनमा हजुर हो अब हामीले नाउ ट्राई 8% KD राख्ने अब प्राइस हामीले अहिले बनाएको इक्वेसन 1175 इक्वल टु I into PVIFA KD% भनेको 8% यान भनेको 5 प्लस अनि त्यसपछि कल प्राइस भनेको कति थियो 1090 हो टु PVIF KD% भनेको 8% कल 5 यसो गरेर हामीले चाहिँ के गरौँ त यहाँबाट भ्यालु निकालौं I भनेको 110 इन्टु अब यो फ्याक्टर कति हुन्छ PVIF 8% 5 इयर्सले फाइभ इयर्समा गएर 8% हेरौं PVIF टेबल 3.9927 3.9927 हुन्छ
प्लस फिर 1090 इन्टु PVIF टेबलमा 58%, 0.6806। अब यसको चाहिँ मल्टिपल गरेर राखौँ, कति आउँछ? 1181.05। 81.05। थोरै हेर्नुहोस् त, यो प्राइस अन्त थोरै के आयो, बढी नै आयो। अब हामीले कम निकाल्नको लागि फेरि के गर्नु त? नाउ ट्राई एट 9% गरौँ। 9% मा यही इक्वेसनमा ल्याएर 9% राखौँ। अब यो भनेको आई भनेको 110 इन्टु PVIFA 9% 5 years प्लस 1090 इन्टु PVIF 9% 5। ल यसको भ्यालु राखौँ फेरि। PVIFA 9% 5 इयर्समा 9% हेरौँ। अहिले 3.99 आएर छ, अहिले 3 point कति आउँछ? PVIF 9%, 3.8897। 3.8897 प्लस 1090 इन्टु फ्याक्टर लेखौँ। 0.6499। 8%, 9% 5 year है, 0.6499 हो। अब यसको मल्टिपल गरेर राखौँ, कति आउँछ? हजुर 1136.258। 1136.25। 1136.258। ल त्यति आयो, त्यति लेखौँ। अब त्यो भनेको 1175 भन्दा कम आयो। अब दुईटा आइसकेपछि अब हामीले के गरौँ त भन्दाखेरि बाइ इन्टरपोलेसन गरेर फेरि चाहिँ एक्चुअल OITC निकालौँ। फेरि नभने बाइ इन्टरपोलेसन भनेर फेरि हाम्रो फर्मुला लेखौँ। यसमा चाहिँ YTC इक्वल टु, हजुर LR त यसमा नि चाहियो हैन? त्यही हो, LR प्लस त्यो चाहियो। PV8 सेम हो, त्यो फर्मुला त इन्टरपोलेसन इन्टु प्राइस PV8 LR माइनस PV8 HR माइनस LR। HR भनेको हायर रेट, LR भनेको लोअर रेट। अब हाम्रो लोअर रेट भनेको कति छ त भन्दा हामीले 8 र 9 नै ट्राई गरे यसमा पनि हैन, 8%। अनि प्लस अब 8% ट्राई गर्दा हाम्रो भ्यालु कति आएको थियो? 1181 कति आएको थियो? $1181.05 माइनस प्राइस भनेको 1090 राख्ने हो सर यसमा।
बढै गयो लेखेको जति पनि सबै गयो है यो गयो हैन बोर्ड हरायो बोर्ड अहिले लेखेको त हरायो सर अहिले लेखेको हरायो त्यही नै हो इन्टरपोलेसनमा हामीले लेखेका थियौं सबै गयो कि फेरि इन्टरपोलेसन निकालिसक्यौँ होला साथी साथीहरुले निकाल्नु भयो होला त्यही कति YTC एउटा आउँछ त्यो नि निकाल्नुस् कति निस्क्यो सनीजी 8 point something निस्किन्छ YTC सनीजी YTC कति कति आयो निस्किन्छ 8 point हराउनु भयो क्या खै उहाँ भन्नुहुन्थ्यो अरु साथीहरुले गर्नु भएन कसैले सर मेरो त 10.03 आयो बढी आयो नि त 10.0 त आउँदै आउँदैन 8 र 9 मा हामीले सर ट्राई प्राइसमा गरेका छौं लो रेट 1090 राख्ने हो नि है 1090 हो होइन होइन हैन होइन 1175 ए त्यो ए प्राइस पहिलेकै प्राइस राख्ने हो 1175 है भनेर हामी ट्राई गरेका छौं हेर्नुस् त इक्वेसन पनि 1175 है बनाएर त्यो 1175 को बीचमा निकाले हैन त इक्वेसनमा त 1090 प्राइस हो सर हो प्राइस त 11 राखेका छौं 1090 त हामीले म्याच्युरिटी भ्यालुको ठाउँमा हजुर हजुर प्राइस भनेर राखेका हो हामीले त्यही 1175 लाई आधार मानेर 1175 भन्दा एउटा बढी 8.13 समथिङ होला 14 13 कतातिर 1350 जस्तो 14 राख्दियौ 8.14% YTC आयो इन्टरपोलेसन यति आयो भने चाहिँ अब सकियो हामीले सोधेको यही हो अब सी मा के सोधेको छ भने which yield might investor expect to earn on this bond and why भनेको छ इन्भेस्टरले कुन चाहिँ एक्सपेक्ट गर्छ होला र किन भनेर सोधेको छ इन्भेस्टरले के गर्छ त भन्दा यही अर्न गर्छ YTC नै अर्न गर्छ भन्ने हामीले बुझ्छौं किन भन्दा इल्टु 8.36% भन्दा 8.13% कम भएर हो सर 8.14 नै उले चाहिँ एक्सपेक्ट गर्छ किन गर्छ त भन्दाखेरि अब यो कल गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा कम्पनीले त आफ्नो कस्ट यो कस्ट हो कस्ट चाहिँ के गर्छ त मिनिमम गर्न खोज्छ नि 8.36 भन्दा 8.14 कम पर्सेन्ट भएको गर्न खोज्छ यो त कस्ट हो नि त हैन कस्ट अफ डेब्ट हो केडी भनेको यो केडी चाहिँ कस्ट अफ डेब्ट चाहिँ कम गर्न कम्पनीले खोज्ने भएको हुनाले इल्टु म्याच्युरिटी भन्दा इल्टु YTC को रेट कम भएको हुनाले इन्भेस्टर एक्सपेक्ट टु अर्न ओन्ली 8.14 भनेर लेख्नु होला सकिन्छ लेख्न investor of this bond
expect to earn only 8.4%, 8.14%. 8.14%. Because yield to call is less than yield to maturity भनेर लेख्दा हुन्छ. Into cost हुन्छ. Into call हैन. Yield to call is less than yield to maturity. ल यो एउटा भयो. अब जम्मै बोन्डको भ्यालुएसनका यस्तै छन्. हामीले अस्ति गरेका र अस्ति गरेकोमा यो एउटा गरिया थिएन. इक्वेसन बनाएर यो भ्यालु राखेर ट्राई गरेर गर्ने खालको त्यो गरियो. अब क्वेसन नम्बर 10 मा हेर्नुभयो भने 11 मा हेर्नुभयो भने 10 मा yield to maturity निकाल्नु भनेको छ. 11 मा yield to call निकाल्नु भनेको छ हैन. त्यसरी गर्ने. अब 13 मा हामीलाई के दिएको छ भन्दा काहीँनिर हाम्रो प्राइस छैन, काहीँनिर कुपन रेट छैन, काहीँ के छैन, त्यो एब्सेन्ट भएकोले निकाल्ने. जस्तै ए मा हामीले प्राइस निकाल्ने, बी मा हाम्रो कुपन रेट निकाल्ने छ, सी मा हाम्रो इन्ट्रेस्ट रेट केडी निकाल्ने छ, डी मा म्याचुरिटी निकाल्ने छ, एन निकाल्ने छ भने ई मा चाहिँ दुईटा छ, एउटा खाली छ, कुपन रेट खाली छ. त्यसको मतलब यो के हो? जिरो कुपन बोन्ड हो. त्यही फर्मुला लगाएर हामीले इन्ट्रेस्ट रेट निकाल्ने. त्यसरी क्याल्कुलेसन गर्ने होला. यस्तो किसिमको क्याल्कुलेसन हामीले सबै गरिसकेका छौँ है. हुन्छ, यो ट्राई गर्नु पर्यो. यो ट्राई गर्नु. यो सबै हामीले यस्तो किसिमको गरिसकेका छौँ है त. हुन्छ. एक्चुअली 43.14 पनि भनिदिनु नि सर. 14 को हजुर त्यस्तै हो कि अलग हो कि के हो त? ल 14 को ल हेर्नुस् है त. 14 को द पेन्टागन कर्पोरेसन इस्यु अ न्यू series of bond on January 1, 2009. The bond were sold at par 1000, however 12% coupon and mature in 30 years. On December 31st, 2038, coupon payment are made semi-annually on June 30 and December. अब कुपन यसमा सेमी एनुअली भन्ने आयो एउटा. अब सेमी एनुअली आयो. What was the YTM of the Pentagon bond of January 1, 2009? YTM निकाल्ने आयो. अब YTM निकाल्नको लागि अघि गरे जस्तै हो. इन्टरपोलेसन गरेको जस्तै हो, तर यसलाई वही गरे जस्तो गर्नु परेन. किन पर्दैन भन्दाखेरि हामीले सिधै लेख्न सकिन्छ. यसको YTM कति हुन्छ त भन्दा 12% हुन्छ भनेर. यसमा के भनेको छ भन्दाखेरि पारमा सेल गरेको छ. माथि हामीले दिएको छ द बोन्ड वेयर सोल्ड एट पार भनेको छ नि. पारमा सेल गर्यो भने कुपन रेट जति हुन्छ त्यति नै yield to maturity हुन्छ. अस्ति पनि भनेको थिएँ मैले है. पारमा जति सोल्ड गर्यो यदि बोन्ड पारमा सेल गर्यो भने अस्ति हामीले एउटा क्याल्कुलेसन गरेका थियौँ र ठ्याक्कै 1000 नै निकालेका थियौँ. जति चाहिँ कुपन रेट छ र केडी पनि त्यही राख्दाखेरि हामीले ठ्याक्कै भ्यालु अफ बोन्ड कति निकालेका थियौँ, ठ्याक्कै 1000 निकालेका थियौँ हैन. अस्ति एउटा गरेका थियौँ क्लासमा, याद छ कि छैन? योभन्दा अघिल्लो क्लासमा. अनि हामीले मैले के भनेको थिएँ त्यतिखेर भने यदि बोन्ड वेयर सोल्ड इन पार भनेर आयो भने कुपन इन्ट्रेस्ट रेट जति हो त्यति के हुन्छ? yield to maturity हुन्छ भनेर. अब अस्ति नसम्झे नि फेरि सम्झिनु होला. अब ए को के हो त? was the YTM किन हुन्छ भन्दा द पेन्टागन बोन्ड वेयर सोल्ड एट पार भनेर. अब बीमा हामीले के सोधेको छ? नभए त यदि नहुँदो अन्त पारमा सोल्ड गरेर नलेख्दो त हामीले सबै अघिको गरे जस्तै एप्रोक्सिमेट गरेर सबै लेख्नु पर्ने है त.
यदि हामीले पारमै अब 6000 भ्यालु नै राखेर गरियो 12% भने पनि आउने चाहिँ त्यो 12% हुन्छ अँ, टाइम वेस्ट हो मात्रै हो त्यो थ्योरिटिकल नलेज अब भने हामीले त्यसरी लेख्न सकियो नभए हामीले गर्न सकियो गर्दाखेरि आउने चाहिँ भ्यालु त्यही नै हो अब बी मा व्हाट वाज द प्राइस अफ द बोन्ड अन जनवरी 1 द लेभल अफ इन्ट्रेस्ट रेट had fallen to 10% भनेछ यदि इन्ट्रेस्ट रेट 12% बाट 10% भयो भने प्राइस अफ बोन्ड कति होला भनेर सोधेको छ अब प्राइस अफ बोन्ड निकाल्न पर्यो हामीले केडी कति राखेर गर्नु पर्यो अब 10% 12% को ठाउँमा 14 को बी है यो चाहिँ 3.14 को ए त आइडिएफ नै लगाउने हो सर यसमा बी को हो प्राइस अफ बोन्ड बोन्ड अथवा भ्यालु अफ बोन्ड भिडी कति होला भनेर सोधेको छ अब भिडी निकाल्नको लागि आई इन्टु पिबिआइएफए 80% भने 10% 20% एन प्लस एम इन्टु पिबिआइएफ KD% एन यो हो अब यहाँनिर एउटा कुरो चेन्ज छ माथि हेरियो भने इन्ट्रेस्ट पेमेन्ट अथवा कुपन पेमेन्ट आर मेड सेमी एनुअली भनेको छ अब सेमी एनुअली को केसमा हामीले के गर्छौं भन्दा I/2 KD/2 n * 2 अस्तिको पनि मैले देखाएको थिएँ 2 n * 2 अब यो खालको फर्ममा लान्छौं अब भनेको हाम्रो यहाँनिर कुपन इन्ट्रेस्ट कति हो त 12% भनेको 120 हुने हो कि हैन हो नि हैन 12% हो नि कुपन रेट त माथि दिएको 12% ले 1000 को पार भ्यालु भनेको 120 हुन्छ 120/2 हुने भयो के इन्टु पिबिआइएफए अब KD% हाम्रो कति पर्सेन्टले ट्राई गर्नु भनेको छ त भन्दा बी मा गएर 10% भनेको छ 10/2 गर्नु पर्यो के 10/2 अनि n भनेको हाम्रो कति वर्ष हो यो एन भनेको यही माथिकै 5 इयर्स लेटर भनेको 5 इयर्स 5 इयर्स हो 5 इयर्स लेटर भनेको 5 इयर्स लेटर भनेको छ 5 इयर्स लेटर भनेको छ 5 इयर्स पछि भनेको छ ल यहाँ अर्को कुरा पनि बुझ्नु पाउने कुरा आयो कति राख्नु पर्ने होला यहाँ कसैले भनिदिनुस् त यो कति वर्षको बोन हो माथि हामीले भनेको छ म्याच्योर इन 30 इयर्स भनेको छ 30 वर्षको बोन हो र हामीले कहिलेको हिसाब गर्दै छौं आफ्टर 5 इयर्स को चाहिँ भ्यालु अफ बोन हिसाब गर्दै छौं भनेपछि यहाँ कति हुन्छ होला यहाँ 35 हुनु पर्छ 35 हुने भएन आफ्टर 5 इयर्स त मेजोरिटी को 5 इयर्स त गइसकेको छ बाँकी कति छ त अब 25 हो 25 हजुर 25 25 into 2 plus m भनेको 1000 भयो यो m 1000 into PBIF KD% भनेको 10 हो 10/2 अनि n भनेको 25 into 2 25 कसरी आयो बुझ्नु हो नि हैन यो 60 into PBIF 5% 50 years मा n भनेको ठाउँमा अब 50 हेर्नु पर्यो इयर्स भन्दा नि n भनेको ठाउँमा 50 मा 5% हेर्नु पर्यो I2 मा हेर्नु पर्यो यो 50 सम्म त कहिलेकाहीँ हेर्न नमिले आयो भने हामीले फेरि अर्को फर्मुला लाउनु पर्ने हुन्छ 50% हेर्न नमिले आयो भने हामीले 50 n को ठाउँमा 50 छ कि छैन 40 त देखियो अनि यस्तो फर्मुला लाउँछौँ 1 - 1/1 प्लस छैन सर KD को
फोर केडी यस्तो फर्मुला लाउनु पर्छ है 40% सम्म रहेछ सर 5 करेन्ट यिल्ड निकाल्न सकिन्छ सीको करेन्ट यिल्ड भनेको फर्मुला हामीले लेखिसकेका छौँ गरि पनि सकेका छौँ यस्तो खालको करेन्ट यिल्ड भनेको के हो त भन्दा कुपन पेमेन्ट डिवाइडेड मार्केट प्राइस अफ बोन्ड अथवा प्राइस अफ बोन्ड कुपन पेमेन्ट त हाम्रो 12% हो भनेपछि 120 हो अनि बोन्ड चाहिँ अहिले हामी बी मा कति निकाल्यौं त्यो प्राइस निकाल्छौं अनि यो करेन्ट यिल्ड आउँछ अनि अर्को नि हामीलाई के सोधेको छ भने क्यापिटल गेन यिल्ड पनि सोधेको छ क्यापिटल गेन यिल्ड भनेको चाहिँ हाम्रो के हो त फर्मुला यसमा हामीले के गर्न सकिन्छ भन्दा टोटल यिल्ड divided current yield टोटल यिल्ड भनेको हाम्रो 10% हो माइनस करेन्ट यिल्ड चाहिँ यहाँ कति आउँछ प्राइस यहाँ राखेर यो क्याल्कुलेसन गरेर आएकोलाई यहाँ राख्यौं भने यता यो के लेखिछ सर हजुरले क्यापिटल कुन चाहिँ क्यापिटल इ तलको चाहिँ तलको माइनस करेन्ट यिल्ड गर्यो भने आउँछ टोटल यिल्ड 10% हो करेन्ट यिल्ड चाहिँ हामीले यहाँबाट निकाल्नु पर्यो यो आएको कति आयो टोटल यिल्ड अथवा YTM भनेको हाम्रो के हो त भन्दाखेरि मैले यतिकै निकाले लेखिदिएको अहिले तपाईहरुले यो काम लाग्छ भनेर क्यापिटल गेन यिल्ड प्लस करेन्ट यिल्ड हो के हजुर हजुर करेन्ट यो पनि जान्नु होला यिल्डमा यहाँ करेन्ट यिल्ड यहाँ घटाउनु पर्यो अनि कति आउँछ क्यापिटल गेन यिल्ड आउँछ त्यसरी गरिन्छ यो 14 को बी को हामीले हेर्यौं हैन सी को हेर्यौं डी को हेरौं त क्वेशन नम्बर डी मा के छ त भन्दा 1 July 1 told 916.42 what was the YTM on that अब YTM निकाल्नु पर्यो अब हामीले सुरुमा गरेका थियौं प्राइस हामीलाई दियो 916 अब एप्रोक्सिमेट YTM निकाल्नु पर्यो अनि त्यसपछि फेरि चाहिँ इन्टरपोलेसन गर्नु पर्यो ल यो इन्सी यो भइसक्यो हैन फेरि त्यसको म हिन्ट्स दिन्छु यो भइसक्यो हैन यो भइसक्यो भनेपछि डी मा हेर्नुस् त हामीले सोधेको छ
डी मा के सोधेछ अन्जुलाई 2032 पेन्टागन बोर्ड प्राइस चाहिँ कति दियो त भन्दाखेरि 916.42 42 दियो अनि YTM सोध्यो अब हामीले YTM निकाल्नु भन्दा अगाडि हामीले AYTM निकाल्छौं जुन हामीले अहिले भर्खर गरेका छौं सुरुमा गरेका थियौं AYTM निकाल्नको लागि हाम्रो फर्मुला के हो त भन्दा I ओपन इन्ट्रेस्ट प्लस M माइनस प्राइस डिवाइडेड N and whole divided M plus 2 into price divided 3 यो हो अब यो चाहिँ सेमी एनुअल भनेको छ यसमा पनि नझुकिनु होला सेमी एनुअल भनेपछि आयो यहाँ 2 गर्नु पर्यो यहाँ इन्टु 2 गर्नु पर्यो है अब यो फर्ममा गएपछि I भनेको यो 120 हो डिवाइडेड 2 प्लस M भनेको हाम्रो म्याच्युरिटी भ्यालु 1000 माइनस 916.42 होल यो डिवाइडेड के हो त भन्दा n कति होला अब n पनि यहाँनिर हामीले क्वेसनमा हेरौँ फेरि n को लागि अब बी लाई हेर्यो भने चाहिँ हैन त्यो फरक छ बी लाई हेरेर हुँदैन हामीले के भनेको छ कहिले चाहिँ सोल्ड गरे प्राइस हो यो on July 1 2032 हाम्रो म्याच्योर कहिले हुने हो December 31st 2000
छौं हजुर सेम त्यही हो करेन्ट यिल्ड भनेको कुपन पेमेन्ट बाइ प्राइस अफ बोन्ड हजुर हजुर यो आइहाल्छ क्यापिटल गेन इल्ड पनि अघि गरेका छौँ होइन सर अघि गरेका छौँ हुन्छ, यसमा के त्यसमा हुन्छ ई को चाहिँ के छ त भन्दाखेरि साथीहरू किन हराउनु भयो त्यसरी निद्रा लाग्यो हो कि निन्द्रा लाग्यो हो कि नबुझ्या हो कि बोल्नु नि हुन्न अब निन्द्रा नबुझेको कुराहरू सोध्नु पर्यो यति फास्ट पनि गइया छैन हामी जस्तै करेन्ट यिल्ड भनेको कुपन पेमेन्ट पनि हो कुपन पेमेन्ट मार्केट प्राइस बोन्ड भनेको मार्केट प्राइस प्राइस अफ बोन्ड भयो होइन बोन्ड यो फर्मुला हो कुपन पेमेन्ट 120 भइहाल्यो यसमा मार्केट प्राइस 900 कति छ 900 कति आउँछ यो चाहिँ के हो त अन्त पर्सेन्टेजमा राख्ने करेन्ट यिल्ड भइहाल्यो अब क्यापिटल गेन यिल्ड क्यापिटल गेन यिल्ड भनेको के हो त अन्त टोटल यिल्ड अथवा वाइटिएम माइनस करेन्ट यिल्ड हो टोटल यिल्ड कति हो त हाम्रो भन्दाखेरि त्यो चाहिँ हामीले अहिले निकाल्छौँ कुनमा भन्दा डीमा निकाल्छौँ सेमी एनुअल यिल्ड निकाल्छौँ त्यसमा वाइटिएम निकाल्छौँ त्यो वाइटिएम निकाल्ने वाइटिएम जुन सेमी एनुअल निकाल्छौँ टोटल यिल्ड भनेको त्यो सेमी एनुअल हो अब यहाँ टोटल यिल्ड निकाल्दाखेरि त्यो वाइटिएम जो जति निकाल्छौँ इन्टु 2 गर्नुपर्छ एनुअल गर्दाखेरि माइनस अनि करेन्ट यिल्ड त जो हामीले निकाल्यो हुन्छ सर करेन्टले यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ गरेपछि अब यहाँ कति आउँछ यो वाइटिएम जुन हामीले निकालेको वाइटिएमलाई इन्टु 2 गर्ने अनि करेन्ट यिल्ड यहाँ कति आउँछ यो निकालेकोलाई ल्याएर यहाँ राख्ने अनि हामीलाई क्यापिटल गेन यिल्ड आउँछ है त हस् सर करेन्ट टोटल यिल्ड माइनस करेन्ट यिल्ड गर्नु पर्यो नि सर अब टोटल यिल्ड भनेको हामीले चाहिँ अहिले वाइटिएम निकालेका छौँ त्यो सेमी एनुअलको निकालेका छौँ फेरि एनुअलमा लाँदाखेरि चाहिँ इन्टु 2 गर्नुपर्छ अब बोन्ड भ्यालुएसनको प्रायः जसो धेरै किसिमको हामीले गरियो सायद अब कन्फ्युज हुनु नपर्ने हो साथीहरूलाई अब गर्न सक्नुहुन्छ होला हामी अब अर्को क्लास चाहिँ स्टक भ्यालुएसनबाट सुरु गर्छौँ ठिकै छ सर अब यसमा हजुरले गर्न नसक्ने जस्तो छ भने होइन गर्न नसक्ने जस्तो त मलाई लाग्दैन होइन त्यहाँदेखि फेरि गर्दै जाँदा यस्तै यस्तै सानो कुराहरूमा अड्किन्छ कि त्यो तपाईँले गरेपछि थाहा हुन्छ होइन जस्तै यहाँ बुकमा यहाँ मिनी केस भन्ने पनि छ सर 3.1 देखि थुप्रै त्यो यिनीहरूकै कम्बाइन हो मिनी केस भनेको सबै कम्बाइन छ यो सबै गरिसकेपछि त्यो गर्न सकिन्छ त्यसमा समस्या भएन यो चाहिँ छोटो क्वेसनहरूको लागि छ सर्ट क्वेसनको लागि अनि यिनीहरूकै कम्बाइन गरेर त्यहाँ लङ क्वेसन दिएको छ मिनी यो सर्ट क्वेसनहरू जानेपछि त्यसको यहाँ वाइटिएम बाई कहीँ डिभाइड 2 गर्न परेको छ कहीँ चाहिँ के गर्न परेको छ यहाँ चेन्ज गर्न परेको छ त्यस्तो क्वेसनमा हेरेपछि तपाईँले प्र्याक्टिस गरेपछि थाहा हुन्छ नर्मली त बोन्डको भ्यालुएसन निकाल्नको लागि फर्मुला मेथड टेबलेट मेथडबाट पिआइएफए टेबलबाट तपाईँले जानिसक्नुभयो तर ठ्याक्कै सिधै त सधैँ एउटै क्वेसन त दिँदैन अब जस्तै कहीँ के भनेको छ म्याचुरिटी यति वर्षमा आफ्टर यति वर्ष इस्यु भएको यति वर्षपछि भनेको छ नि अब त्यो भनिसकेपछि यहाँ कति राख्ने अनि त्यसपछि गएर एप्रोक्सिमेट निकाल्दाखेरि कति राख्ने डिभाइड 2 कहाँ गर्ने कहाँ नगर्ने होइन त्यही कुराहरू चाहिँ कहाँ मल्टिपल 2 गर्ने कहाँ नगर्ने यस्तो कुराहरू चाहिँ थाहा हुनु पर्यो त्यस्तो सिके त अब हामीले हेरिहाल्यौँ गरि पनि सकेका छौँ त्यो भयो
अनि एउटा त्यो भयो इन्टु कल म्याच्युरिटीमा हामीले म्याच्युरिटी भ्यालु माइनस प्राइस गरेका थियौँ भने इन्टु कलमा कल प्राइस माइनस प्राइस अफ बन्ड गरेका थियौँ त्यो कुरा र यान भनेको ठाउँमा त्यो कुरा भयो यो 35 वटा क्वेशनमा 2.35 सम्म छ हजुर ए हुन्छ सर हस् अब 16 17 बाट हाम्रो स्टक भ्यालुएसन छ स्टकको हामी एउटा दुईटा यसरी नै गर्छौं दुई तीनटा क्वेशनहरु जस्तै बन्डको गरे जस्तै कम्पनीको गर्छौं अनि त्यसपछि बल्ल हामी च्याप्टर अर्को च्याप्टर जान्छौं प्र्याक्टिस गर्नु होला है प्र्याक्टिस म्याक्सिमम गर्नु होला साथीहरु कति जानुहुन्छ अहिले त्यही त अब यसरी हराउनु भएन के गर्ने अब जम्मा 4 जना दुई जना त अब दुईटा हजुरलाई नि दुईटा देखाइराछ एक जना त मेरो डबलै होला अनि दुईटा डिभाइस युज गरिराछु हैन अब के छ अब यस्तो हुन्छ यो साथीहरु बसेर गरेर अनि कन्फ्युजिङ कुरा सोध्नु भने क्लियर भयो कि भएन भने थाहा हुन्छ हैन अनि हैन भने त अब यस्तै अब एक त अब यो फिजिकल क्लास होइन प्रत्यक्ष क्लास पनि होइन अर्को अब सम्भव भएसम्मको मेटेरियलहरु युज गरेर गरिया छ अब कोही देखिहाल्नु भयो अघिल्लो क्लासमा कहिले नेट जाने कहिले जुमै जाने भइरहेको थियो धन्न आजको क्लासमा चाहिँ साथ थियो एकचोटी मात्र गयो अघिल्लो क्लासहरुमा हाम्रो स्लाइड देखाउने बेलामा पनि जुम गएकै गरेको थियो तर आज चाहिँ एकचोटी मात्र गयो मैले याद गरेको थिएँ लगभग हामीले 1.5 घण्टा पढ्यौं 1.5 घण्टाको पिरियडमा चाहिँ एकचोटी मात्रै गयो ठीक छ यो हाम्रो एक्जाम अलि चाँडै हुन्छ कि भन्ने सम्भावनाले हो नभए त हामी बिस्तारै जान सकिन्थ्यो त्यही मात्रै त्यसैको लागि अलि प्र्याक्टिस गर्न नभ्या त त्यही भावनाले यो क्वेशनहरु यति नै जति यो बुकमा दिएका क्वेशनहरु हामीले प्र्याक्टिस गरियो भने पुग्छ इनफ हुन्छ फेरि अब यसको लागि त अलि टाइमै निकालेर गर्नुपर्ने हुन्छ हैन र फेरि हाम्रो जस्तो च्याप्टर 4 च्याप्टर 5 सम्म हामीले राम्रोसित पढियो भने च्याप्टर 5 सम्म हुन त यताबाट पनि लङ क्वेशन आउने सम्भावना छ नआउने होइन 6 7 8 बाट त्यो भन्दा पनि च्याप्टर 5 सम्म चाहिँ बढी सम्भावना भएको छ त्यसले गर्दाखेरि हुन्छ पढ्न त सम्भव भएछ सबै पढ्नु पर्छ ल आज यति गरौँ न दाइ ल गुड नाइट अरु को हुनुहुन्छ हामीसँग खै हजुर मात्र बोलिरहेको देखेँ मैले अरु यहाँ देखेँ अचुत जे हुनुहुँदो रहेछ म पनि छु सर भर्खर आइपुग्यो अनि हाम्रो के सर हुनुहुँदो रहेछ